नेपालमा संघीयताको अभ्यास सुरु भएको वर्ष दिन नागेको छ। यस अवधिमा संघीय मर्म अनुसारका संरचना निर्माण भएका छन्। केन्द्र, प्रदेश र स्थानीय गरी तीन तहका सरकार बनेका छन्। सबै तहका सरकारले काम गर्ने निश्चित परिधि भए पनि नेपालमा संघीयतालाई निकै दरो बनाइएको छ। संविधानमै किटान गरी यथेष्ट अधिकारहरू दिइएका छन्। संघीयता कार्यान्वयनको चरणमा रहेको नेपालका लागि यो वर्ष दिन निकै उपलब्धिमूलक रह्यो। नेपालमा 7 प्रदेश छन्। यी मध्येको निकै सम्भावना भएको प्रदेश हो गण्डकी प्रदेश। यो प्रदेश सरकार सबै स्रोत र साधनको जोहो गर्दै समृद्धिको दिशामा अघि बढिरहेको छ। नागरिकका आधारभूत आवश्यकता पूर्ति गर्दै सडक, बिजुली, खानेपानी लगायतका पूर्वाधार खडा गर्नमा प्रदेश सरकार व्यस्त छ। गण्डकी प्रदेशमा 577,000 भन्दा बढी घर धुरी छन्। यी सबै घरमा खानेपानी पुर्याउने गरे प्रदेश सरकारले योजना नै बनाएको छ। प्रदेश सरकारका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले संघीयताले विकासको गति लिएको बताएका छन्। यो 577,317 या 57 कति होला, त्यो चाहिँ घरभित्र घरमा प्रत्येक घरमा चाहिँ पानीको धारा पुर्याउने हाम्रो जिम्मा छ। हामीले त्यो योजना बनाएको छौँ। त्यस कारणले तपाईँले प्रदेश सरकारलाई चाहिँ प्रत्येक जनताको घरको चाहिँ आँगनको धारामा देख्नुहुन्छ। प्रदेश सरकार भएको हुनाले हाम्रो घर घरमा धारा आयो भने देख्नुहुन्छ। सरकारले प्रदेशभित्रका सबै नागरिकलाई माटोमा आधारित उद्यम गर्न आग्रह गरेको छ। मुख्यमन्त्री गुरुङले जलविद्युत, पर्यटन प्रदेश सरकारका मुख्य आम्दानीका पाटो भए पनि कृषिमा आत्मनिर्भर नभएसम्म अन्य उद्योगले गति नलिने बताएका छन्। तपाईँ गाउँमा बसेर चाहिँ खेतीपाती गर्नुहोस्, गाउँको जमिनलाई चाहिँ बाँझो राख्न नदिनुहोस्। के चाहिँ उत्पादन हुन्छ, जे उत्पादन हुन्छ त्यो उत्पादन नै, घाँस उत्पादन गरेर पनि तपाईँ चाहिँ आफ्नो चाहिँ समृद्धि हासिल गर्न सक्नुहुन्छ। रुख रोपेर पनि तपाईँ आफ्नो समृद्धि हासिल गर्न सक्नुहुन्छ। तर त्यो पातीघारी त कमसेकम नबनाउनुहोस्, सिरुघारी त कमसेकम नबनाउनुहोस्। त्यो सबै कुराबाट चाहिँ मुक्त भएर तपाईँ त्यो जमिन अधिकतम रूपमा उपयोग नगरिने गाउँको समृद्धि कहाँ सम्भव छ? तपाईँ भैँसी पाल्नुहोस्, तपाईँको दुध बेकेन, चिनी फ्याट चाहियो भने हामीलाई माग्नुहोस्, चिनी फ्याट किनिदिने भनेको छौँ हामी। तपाईँको प्रदेशको यो नीति तपाईँको गाउँमा आइपुग्यो कि आइपुगेन मलाई थाहा छैन। आज मैले यो चाहिँ समारोहको चाहिँ मौका छोपेर यो काम भन्दैछु। तपाईँ धेरै तरकारी उत्पादन गर्नु, धेरै आलु उत्पादन गर्नुभयो या धेरै अदुवा उत्पादन गर्नुभयो, समयमा कहिले कहिले चाहिँ बजारमा सबै कुरो चाहिँ उही बेला चाहिँ बिक्दैन, त्यो चाहिँ थुप्रिँदाखेरि कुहिने डर हुन्छ, कुहिँदाखेरि किसानलाई नोक्सान हुन्छ। त्यसो भए पनि त्यहाँ कोल्ड स्टोर चाहियो। तपाईँको चाहिँ गाउँमा धेरै उत्पादन भएर अब चाहिँ तपाईँको कुहिनेबाट जोगाउनुको लागि चाहिँ कोल्ड स्टोरको आवश्यकता पऱ्यो भने अरू धेरै उत्पादन गर्नुहोस्, कोल्ड स्टोर हामी बनाइदिन्छौँ भनेकै छौँ। तर आजसम्म गण्डकी प्रदेशमा कोल्ड स्टोरै बनाइदिनु पर्ने चाहिँ गरेर उत्पादन कहीँ भएकै रहन्छ। यसपटक हामीले 24 करोड रुपियाँ छुट्याएको कोल्ड स्टोर बनाउनको लागि। उनले कृषि उद्यममा नागरिकले लगनशील भएर काम गरे समृद्धिको दिशामा अघि बढेको प्रदेशले चाँडै नै प्रगति हासिल गर्ने बताए। शिक्षा, स्वास्थ्य, खानेपानी, सूचना तथा सञ्चार लगायतका पूर्वाधारमा नागरिकको सहज पहुँच विस्तारका लागि प्रदेश सरकारले कुनै कसर बाँकी राखेको छैन। यसबाट पनि संघीयताको आवश्यकता र यो मोडलको विकास पद्धति निकै वैज्ञानिक हो भन्न सकिन्छ। गण्डकी प्रदेशले निर्वाहमुखी खेतीबाट उद्यममा आधारित खेती प्रणालीका लागि पनि पहल गरिरहेको छ। भकारीमा यति मोरी धान छ भनेर देखाउन मात्रै नभई खेती गर्ने नभई उत्पादन भएका कृषि उपजलाई बजारमा लगेर बेच्ने मानसिकता सहित कृषि कर्ममा लाग्न प्रदेश सरकारले नागरिकहरूलाई भनेको छ। स्थानीय तहका सबैजसो समस्या समाधानको अधिकार सहित स्थानीय तह बनेको छ। बजेटका दृष्टिकोणले पनि हिजो एउटा जिल्लामा आउने बजेट अहिले एउटा नगरपालिका वा गाउँपालिकामा पुगेको छ। बजेट खर्च गर्ने अख्तियारी पनि छ। त्यसैले संघीयताले विकासको मोडल र हिजो हुने गरेका विकासका पद्धति फेरिदिएको छ भन्छन् मुख्यमन्त्री गुरुङ। हिजो काठमाडौँमा भएको प्रधानमन्त्री तपाईँलाई गाउँ गाउँमा आएर चाहिँ तपाईँले खेतीपाती गर्नुहोस् म सहयोग गर्छु भन्थ्यो र खोइ प्रधानमन्त्री आउँथ्यो र? यो प्रदेशको प्रधानमन्त्री त यही मुख्यमन्त्री हो नि। आज एउटा सरकारको प्रधानमन्त्री या मुख्यमन्त्री गाउँ गाउँमा आएर खेतीपाती गर्नुहोस् म सहयोग गर्छु भनेर किन भन्छ? यो कसरी सम्भव भयो?
अहिलेको संविधानले यो सम्भव भयो, अहिले हामीले प्राप्त गरेको चाहिँ यो उपलब्धिले हामीले सम्भव भयो। सङ्घीय शासन प्रणालीमा गएर प्रदेश सरकार पनि हुन्छ, स्थानीय सरकार पनि हुन्छ, केन्द्रीय सरकार पनि हुन्छ भनेर यो कुरा सम्भव हो। गण्डकी प्रदेशका नागरिकको प्रति व्यक्ति आय अहिले 1021 रुपैयाँ छ। प्रदेश सरकारले 2 वर्षमा यसलाई दोब्बर बनाउने लक्ष्य लिएको छ। अहिलेको चाहिँ गण्डकी प्रदेशको प्रति व्यक्ति आम्दानी जति छ त्यसलाई दोब्बर पार्ने भनेका छौँ हामीले। हाम्रो अहिले 1021 जति छ, हामी 2000 पुर्याउने भनेकै छौँ हामीले। त्यो नपुर्याइकन समृद्धि भन्ने कुरा कहाँ छ? पर्यटनको राजधानी नै मानिने गण्डकी प्रदेश सरकारले 300 होमस्टे घरवास कार्यक्रमलाई अनुदान दिने योजना पनि अघि सारेको छ। ग्रामीण पर्यटनबाट आम्दानीका स्रोतलाई परिचालन गरी गाउँमा उत्पादन भएको कृषि उपज प्रयोग गरेर पर्यटकलाई स्वागत सत्कार गर्ने र सो बापत आम्दानी हुने घरवास कार्यक्रम पर्यटकीय प्रोडक्टका रूपमा कान्छो प्रोडक्ट हो। यद्यपि छोटो समयमा यो निकै लोकप्रिय भइसकेको छ। यसलाई संस्थागत गर्न गण्डकी प्रदेशले निकै मेहनत गरेको देख्न सकिन्छ। प्रदेशभित्र चाहिँ अहिले हामीले गाउँ गाउँमा चाहिँ 300 होमस्टे बनाएका छौँ। अब चाहिँ पर्यटकहरू आउने खालि चाहिँ सहर मात्रै हो भन्ने कुरा चाहिँ तोड्नुपर्छ हामीले। पर्यटकहरू पर्यटन क्षेत्र उद्योगबाट चाहिँ सहरले मात्रै होइन, गाउँले पनि गाउँहरूले पनि फाइदा लिन सक्नु पर्यो। गाउँले पनि पर्यटनको एउटा क्षेत्र बनाउनु पर्यो। त्यस कारणले जहाँ जुन गाउँ सुन्दर छ, जुन गाउँ चाहिँ सफा छ, जुन गाउँमा चाहिँ पुरातात्विक हिसाबले, ऐतिहासिक हिसाबले, प्राकृतिक हिसाबले एकदम सुन्दर छ, त्यो सम्पदाले सम्पन्न छ, जहाँ चाहिँ पूर्वाधारको काम भएको छैन, जहाँ बाटो पुगेको छैन त्यहाँ बाटो पुर्याइदिने, जहाँ पानी पुगेको छैन पानी ल्याइदिने, जहाँ अरू चाहिँ विकासको कामहरू भएको छैन त्यो विकासको कामहरू गरिदिनुको लागि हामीले अहिले 300 होमस्टे बनाउने भनेको छ 5 वर्षभित्र। नागरिकका गुनासो सम्बोधनका लागि प्रदेश सरकारले मुख्यमन्त्रीलाई सिधै सम्पर्क गर्न सकिने व्यवस्था पनि मिलाएको छ। सूचना प्रविधिको प्रयोग मार्फत प्रदेशभित्रका विकास निर्माण लगायतका काममा नागरिकको सहज पहुँच विस्तार गर्न यो उपाय निकै फलदायी साबित हुने प्रदेश सरकारको विश्वास छ। मुख्यमन्त्री, हेलो मुख्यमन्त्री, चाहिँ कोठा छ त्यहाँ, हाम्रो कर्मचारीहरू त्यहाँ चाहिँ बिहान 7 बजेदेखि बेलुका चाहिँ 7 बजेसम्म 8 बजेसम्म बसिरहेको हुन्छ। तपाईँले मेसेजबाट पठाउन सक्नुहुन्छ, तपाईँले मोबाइलबाट फोन गर्न सक्नुहुन्छ, तपाईँले ल्यान्ड फोनबाट फोन गर्न सक्नुहुन्छ, तपाईँले फेसबुकबाट पठाउन सक्नुहुन्छ, तपाईँले मेसेन्जरबाट पठाउन सक्नुहुन्छ, तपाईँले चाहिँ आइएमओबाट चाहिँ पठाउन सक्नुहुन्छ, तपाईँले वेबसाइटबाट पठाउन सक्नुहुन्छ र प्रत्येक महिना एक दिन मुख्यमन्त्री आफै त्यो फोन लाइनमा बसिरहेको हुन्छ। मुख्यमन्त्री गुरुङले प्रदेशभरिका नागरिकको मुख्यमन्त्री सधैँभरि नागरिकको साथमा रहेको आवाज दिलाउने गरी काम गर्ने वचनबद्धता समेत व्यक्त गरेका छन्। केही गुनासो जिज्ञासा भए सिधै सम्पर्क गर्ने माध्यम विस्तार भएकाले मुख्यमन्त्री टाढा छ भन्ने नसोच्न पनि उनले अपिल गरेका छन्। प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री रामशरण बस्नेतले पनि पूर्वाधार तयार पार्ने मात्रै सरकारको योजना नभई उत्पादन बढाएर निर्यात गर्ने योजना पनि बनिरहेको सुनाए। हामी जनताका जनप्रतिनिधि हौं र हामीले सबै मिलेर चाहिँ यहाँको जनताको चाहिँ समस्या समाधान गर्नका निम्ति पहल गर्नुपर्छ, प्रयत्न गर्नुपर्छ, एकजुट भएर यहाँ यो सिंह प्रदेशको मुहार सडक बनेपछि आउने गाडी लगायतका सवारी साधनले सामान लिएर बजारबाट गाउँ आउने तर फर्किँदा रित्तै फर्किने परिपाटी अन्त्य गर्न गाउँको माटो सुहाउँदो उत्पादन गर्नुपर्ने उनको भनाइ छ। भौतिक पूर्वाधार मन्त्रालयका सचिव ईश्वर चन्द्र मरहट्टाका अनुसार प्रदेशभरिमा अहिले 112 पुलहरू निर्माणका चरणमा छन्। यीमध्ये 23 पुलको निर्माण यसै वर्ष सक्ने मन्त्रालयको लक्ष्य छ। यीमध्ये 5 पुल निर्माण भइसकेका छन्। सर, अहिले हामीले 112 पुलहरू निर्माणको चरणमा रहेका र 112 मध्ये चाहिँ हामीले 23 पुलहरू यही वर्षभित्र सम्पन्न गर्ने भनेर लागेका छौँ। यी र यस्ता कुराकानीहरू हेरिरहँदा सुनिरहँदा मुख्यमन्त्री गुरुङले भने जस्तै संघीयता कार्यान्वयनमा आएपछि विकास निर्माणमा सहज त भएको छ नै, यसका अलावा नागरिकले पनि आफ्नो सरकार आफ्नै आँगनमा देख्न पाएका छन् भन्न सकिन्छ।